हेलो साथी संपूर्ण में नमस्ते मिस्टर शिशिर यूट्यूब चैनल में संपूर्ण साथी धीरे धीरे स्वागत है। साथी विशेषगरी आज हमी ओएमआर सीट में चाहे कसरी नाम देखि लेकर संपूर्ण कुरा भर्ने परीक्षा में प्रश्न टिक लगाउँदा अथवा सर्कल लगाउँदाखेरि चाहिँ कसरी लगाउने नेगेटिव मार्किंग कस्तोमा गरिन्छ अथवा अन्य मेसिनले चाहिँ कसरी रीड गर्छ गर्दैन तपाईले सबै एन्सर मिलाए पनि मार्क्स किन आउँदैन अथवा नाम किन निस्किदैन सम्पूर्ण विवरणहरु म यस भिडियो मार्फत भन्ने छु। सो भिडियोलाई चाहिँ अन्तिम सम्म हेर्नु होला। च्यानलमा नयाँ थपिनु भएको साथीहरुले कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला, शेयर लाइक गर्नु होला। र साथीहरु विशेषगरी अब परीक्षाहरू एकदमै नजिकै छन्, विशेष गरी गण्डकी प्रदेश अन्तर्गत वनरक्षकको परीक्षा A20 गतेबाट हुने भएको हुनाले चाहिँ गण्डकी प्रदेशको वनरक्षकको साथीहरू त्यसैगरी गेम स्काउटको साथीहरू र अन्य लोकसेवा नेपाल सरकारले लिने जुनसुकै लोकसेवा परीक्षाहरू छ, लोकसेवा आयोगले लिने लोकसेवा परीक्षाहरू जति पनि हुन्छ शिक्षक सेवा आयोगदेखि लिएर तपाईँ जुनसुकै पार्टमा जानुभयो भने पनि सम्पूर्ण परीक्षाहरूको फर्मेट एउटै नै हुन्छ। ओएमआर सिटकोमा थोरै तलमाथि केही हुन सके पनि बाँकी कुराहरू एउटै हुन्छ। र नेपालमा चाहिँ ओएमआर सिटमा टिक लगाइसकेपछि कस्तो खालको टिक अथवा सर्कल चाहिँ मेसिनले रिड गर्छ गर्दैन त्यो कुराहरू म तपाईँहरूलाई भन्नेछु। र विशेष गरी दोस्रो कुरा भनेको चाहिँ गेम स्काउटको साथीहरूको लागि पनि केही नयाँ सूचनाहरू म दिन नै छु, धेरैले प्रश्नहरू पनि गर्नुभएको थियो। सो प्रथम चाहिँ हामी ओएमआर सिटको बारेमा कुरा गरौँ। अब विशेष गरी यो चाहिँ मैले सैम्पल ओएमआर सिट चाहिँ प्र्याक्टिसको लागि डाउनलोड गरेको होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा तपाईँले माथि हेर्नु होला टपमा के छ, जस्तै फर्स्ट नेम भनेको चाहिँ यहाँ यो फर्स्ट नेममा तपाईँहरूले क्यापिटल लेटरबाट ब्लक लेटर भनेपछि तपाईँले अङ्ग्रेजीमा ब्लक लेटरबाट तपाईँहरूले राम छ भने राम सेम तपाईँहरूको नाम के छ तपाईँहरूले व्यक्तिको नाम राख्ने सुरुमा चाहिँ, जस्तै कि यहाँ मिडिल नेम भन्ने छ बिचको नाम, मिडिल नेममा तपाईँहरूले तपाईँहरूको बिचको नाम के छ, जस्तै राज हुनसक्छ कुमारी हुनसक्छ यस्तो कुनै नाम छ भने चाहिँ मिडिल नेम बिचको नामहरू यसमा राख्ने सबै क्यापिटलमा लेख्नु होला। र त्यसै गरी लास्ट नेम भनेको तपाईँहरूको कास्ट के छ त्यो लेख्नु होला, सजिलो छ। त्यसै गरी यहाँ तल आउनुभयो भने ओएमआर सिटमा ओएमआर सिटको नर्मल फर्मेट यस्तै हुन्छ र गण्डकी प्रदेशमा जति साठीवटा प्रश्न सोध्छ 0.5 मार्क्स एउटा क्यारी गरेर 30 मार्क्स टोटल क्यारी गरेको हुन्छ भने 60 प्रश्नको लागि पनि मैले त्यो फर्मेटहरू देखाउने छु तपाईँहरूलाई। अब विशेष गरी यहाँ सिम्बल नम्बर छ, सिम्बल नम्बरमा तपाईँहरूले मास्टर आइडी नम्बर त्यहाँ हुने गर्दछ, तपाईँहरूले मास्टर आइडी नम्बर चाहिँ जस्तै मास्टर आइडी नम्बर तपाईँहरूको 3142 रेन्डम जति पनि हुनसक्छ होइन, त्यो मास्टर आइडी नम्बर भएपछि पहिलो एक छ भने तपाईँले माथि फर्स्ट ब्राकेट कोटामा चाहिँ एक लेख्नुभयो भने त्यसको सिधै तल डटमा आएर चाहिँ 0 1 2 3 4 लाइन जुन छ तपाईँले त्यसमै चाहिँ अब एक छ भने एकमा टिक एकमा गोल लगाउनु होला सर्कल लगाउनु होला। त्यसै गरी अर्को नम्बर कुन छ 5 छ भने त्यसमै दोस्रो लाइनको 5मा आएर 5मा टिक लगाउनु होला। त्यसै गरी तेस्रोमा कुन अक्षर पर्छ सिधै माथि जुन हेर्नु होला हेडमा जुन पर्छ जस्तै मास्टर आइडी नम्बरको त्यसको सिधै तल त्यही सर्कल लगाउनु होला, फेरि एउटैमा चाहिँ टिक नलगाउनु होला। जस्तै तपाईँहरूले 1 5 2 2 भयो भने चाहिँ एक पनि माथि लगाउनु भएको छ त्यसकै तल 2 2 पनि लगाउनु भएको छ फेरि 5 पनि त्यही लाइनमा लगाउनु भएको छ भने त्यो चाहिँ मिस्टेक हुन्छ, यो कुराहरू ख्याल गर्नु होला। एक छ भने चाहिँ सुरुमा चाहिँ 0 1 2 3 4 फर्स्ट लाइनमा चाहिँ एकमा सर्कल लगाउनु होला, सर्कल पनि यो रातो लाइन दिएको लाइनभन्दा बाहिर चाहिँ कालो बल पेनले लगाउने होला, बल पेन लिनु होला परीक्षामा चाहिँ बल पेन अनिवार्य लिनु होला। बल पेनले चाहिँ जेल पेनले लगाउँदा चाहिँ इङ्क बाहिर छरिने बाहिर छरिएपछि मेसिनले चाहिँ रिड गर्दैन त्यो कुराहरू ख्याल गर्नु होला। सो डट सर्कलभित्र चाहिँ ब्ल्याक डट सर्कल लगाउनु होला। त्यसै गरी अर्को 1 5 छ भनेपछि 5मा आएर दोस्रो लाइनको 5मा आएर टिक लगाउनु होला। त्यसै गरी तेस्रोमा 2 2 छ भने चाहिँ 2 अर्को 2मा चाहिँ फेरि अर्को लाइनको 2मा यसरी जानु होला। सो सबैलाई उ गर्ने गरेर यो चाहिँ एड्रेस सोधेको छ, यो एड्रेस चाहिँ यो फर्मेटमा यो खालको फर्मेट चाहिँ सोध्दैन यो अहिले नगरौँ। र यहाँ करेक्ट चाहिँ करेक्ट फिल भनेको चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, करेक्ट फिल कसरी गर्ने र नगर्ने भन्ने कुराहरू तपाईँले यहाँ हेर्नुहोस्। जस्तै यो डट सर्कलभित्र एबिसिडी भनेर दिएको छ, एबिसिडीभित्र चाहिँ हेर्नुहोस् त सीभित्र चाहिँ कालो लाइन त्यो रातो लाइनभन्दा बाहिर चाहिँ मसी आएको छैन यो चाहिँ सही मानिन्छ। र तपाईँले परीक्षामा चाहिँ इन्कम्प्लिट फिल भनेको चाहिँ कुनै सर्कलभित्र थोरै मात्र गोलो लगाउनु भयो पुरै लगाउनु भयो भने त्यो पनि रङ हुन्छ। परीक्षामा तपाईँले यत्रो मिहिनेत गरेर यहाँसम्म पुग्नु भएको हुन्छ र अन्तिममा तपाईँहरूले सानो मिस्टेकले गर्दा तपाईँहरूको नाम ननिस्किने चान्स धेरै हुने गर्दछ। सो यस्तो कुराहरू चाहिँ ख्याल गर्नु होला।
सानो सर्कल चाहिँ कम्प्लिटली पुरै सर्कल लगाउनु होला, सेतो भित्रको भाग नदेखिने गरेर रातो लाइन भन्दा बाहिर पनि नजाओस्। सो त्यो चाहिँ ख्याल गर्नु होला। यहाँ तपाईले उदाहरणको लागि करेक्ट फिल एबीसीमा अप्सनमा हेर्नुहुन्छ, यतिको सर्कल लगाउनु भयो भने चाहिँ यो चाहिँ मेसिनले रिड गर्छ। सो तपाईहरुको उत्तर पुस्तिकाहरु चाहिँ मेसिनले रिड गर्ने हो। सो तपाईहरुले यो कुराहरु ख्याल गर्नु होला। आधा सर्कल पनि नलगाउनु होला र सर्कल भन्दा पुरै बाहिर आउने गरेर पनि लतपत हुने तरिकाले पनि नलगाउनु होला। त्यो कुराहरु ख्याल गर्नु होला। र यहाँ सिम्बल नम्बर सोधेको छ, तपाईहरुको मास्टर आईडी नम्बर सोध्ने गर्छ परीक्षामा। र तपाईहरुको यो क्यूआर कोडबाट तपाईले थाहा हुन्छ कति मार्क्स पाउनु भयो, के पाउनु भयो। यहाँ चाहिँ अब इन्भिजिलेटर को साइन हुन्छ, यहाँ चाहिँ सुपरिटेन्डेन्ट को साइन हुन्छ। यो बक्स भित्र उनीहरुले लगाउन उनीहरु तपाईहरुको परीक्षा हलमा आएर चाहिँ टिक लगाउने गर्दछन्। म तपाईलाई अहिले कम्प्लिटली फिल गरेको एउटा नमूना पत्र पनि देखाउने छु, तपाईले यो हेर्नु होला फर्मेट कुनमा के गर्ने भनेर बुझ्नु होला अहिले चाहिँ। सो यहाँ चाहिँ हाम्रो काम केही भएन, उनीहरुले आएर चाहिँ चेक गर्ने हुन्। र परीक्षामा जाँदै गर्दा तपाईहरुले विशेष गरी के लग्ने भन्ने कुराहरु पनि आउँछ छ। र यो फिल गर्ने कुराहरु तपाईहरुले सेवा समूहहरु सबै परेश पत्रमा हुन्छ। सो त्यहाँ चाहिँ सेवा समूहहरु छुट्याएको हुन्छ। त्यो सेवा समूहमा चाहिँ तपाईहरुले जस्तै वन रक्षकको साथीहरुले वन रक्षक वन सेवा हुन सक्छ। त्यसैगरी त्यसको पनि पद के छ, वन रक्षक हुन सक्छ। त्यो फर्म भर्न सजिलो, त्यो लिखितमा त्यो फर्मको टपमा हुने गर्दछ। त्यो कुराहरु चाहिँ तपाईहरुले गरिहाल्नु हुन्छ। त्यसैगरी तपाईहरुले यहाँ हेर्नु भयो भने एउटा कुरा चाहिँ के छ भने सिम्बल नम्बरहरु गर्नुभयो, यो फोटोसोटो यो आवश्यकता पर्दैन। र परीक्षाको कुरा गर्दै थिए, यदि परीक्षामा तपाईहरु अब विशेष गरी लिखितमा जाँदै हुनुहुन्छ, लिखित एउटा महत्त्वपूर्ण फेज हो वन रक्षक तथा सम्पूर्ण परीक्षाहरु लोकसेवा जति पनि परीक्षा दिँदै हुनुहुन्छ लिखित महत्त्वपूर्ण रहने गर्दछ। र त्यसको लागि चाहिँ तपाईहरुले ओरिजिनल नागरिकता बोकेर जाने, तपाईहरुले फोटोकपी नलग्नु होला, ओरिजिनल नागरिकता र प्रवेश पत्र यी दुईटा कुरा चाहिँ अनिवार्य लग्नु होला। र त्यसैगरी अब लिखित विद्युतीय सामग्रीहरु अथवा उपकरणहरु नलिनु होला, जस्तै मोबाइलहरु घडीहरु डिजिटल घडीहरु त्यस्तो खालको, त्यो चाहिँ अलिकति प्रतिबन्ध लगाएको छ। लगे पनि तपाईहरुले बाहिर हल भन्दा बाहिर राख्न सक्नुहुन्छ, त्यो परीक्षा हल कोठा भन्दा बाहिर चाहिँ राख्न सक्नुहुन्छ। अनि एउटा महत्त्वपूर्ण परीक्षा के हुन्छ भने परीक्षार्थीले चाहिँ परीक्षाको अनुभवमा चाहिँ यो सेटमा चाहिँ तपाईहरुले उल्लेख गर्न बिर्सनु भएको हुन्छ। सेट चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। यदि तपाईहरुले परीक्षामा सेट उल्लेख गर्नु भएको छैन अथवा सर्कल लगाउनु भएको छैन भने तपाईहरुको त्यो पेपर नै रद्द हुन्छ, तपाईहरुको नामै निस्किदैन। यो धेरै पटक भएको छ, यो अनुभव पनि हो, मैले धेरैको देखेको पनि छु। सो तपाईहरुले यो कुरा चाहिँ ख्याल गर्नु होला। जस्तै सेट यहाँ हेर्न सक्नुभयो भने लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ, अनि सेट यहाँ दुईटा मात्रको दिएछ, तर तपाईहरुको परीक्षामा चारवटा सेट आउँछ। ए बी सी डी गरेर चारवटा प्रश्न पेपर बनाएको हुन्छ। पहिलो मानौ पहिलो बेन्चमा बसेकोलाई पहिलो सेट दियो, ए सेट दियो भने दोस्रो बेन्चलाई बी सेट देला, अर्कोलाई सी सेट, अर्कोलाई डी सेट दिन्छ। नत्र एकै बेन्चमा दुईजना राखेको छ भने पहिलो साथीलाई ए सेट दिन सक्छ, अर्कोलाई चाहिँ बी सेट दिन सक्छ, अर्कोलाई सी, अर्कोलाई डी, यसरी दिन्छ। एउटै दिँदैन, ए ए सेट तपाईहरुको दिँदैन। प्रश्नहरू एउटै हुन्छ, 60 वटा प्रश्न हुन्छ, तर 60 वटामा पनि पहिलो नम्बरमा कुनै एउटा प्रश्न सोधेको छ भने बी सेट परेको साथीहरूलाई चाहिँ 3 नम्बरको प्रश्न 1 नम्बरमा राखेर सोधेको हुन्छ। प्रश्नहरू उही प्रश्न हुन्छ, सेम टु सेम हुन्छ, तर तलमाथि मात्र हुन्छ प्रश्नहरू। त्यो किन गरेको, त्यस्तो लोकसेवाले किन गर्छ भने तपाईहरूले परीक्षार्थीको लोकसेवा परीक्षा दिने साथीहरू सबै चलाक पनि हुन्छन् र सिम्बलको आधारमा साङ्केतिक भाषामा पनि अब उहाँहरूले चाहिँ 1 नम्बरको प्रश्न यो टिक लगाउने कुरा त हो नि, सजिलो कुरा हो। सो त्यो चाहिँ चिट चोर्ने एउटा सहजीकरण नहोस् भन्ने तरिकाले चाहिँ फरक पर्छ क्वेसन। अब 3 नम्बरको एक नम्बर एमा बसेको साथीहरूले चाहिँ 3 नम्बरको क्वेसन परेको छ, सी सेट परेको छ, सी सेटमा पहिलो प्रश्न अर्कै छ, त्यसै गरी दोस्रो बेन्चमा बसेको साथीको सेट अर्कै छ भने प्रत्येक 4 वटा प्रश्नहरू तलमाथि गरेर सोधेको हुन्छ, तर 60 वटा प्रश्न एउटै हुन्छन्, तलमाथि मात्रै हुन्छ। त्यो कुराहरू ख्याल गर्नु होला। त्यही भएर चाहिँ के हुन्छ भने तपाईहरुले परीक्षामा एकदमै ख्याल गर्ने कुराहरू भनेको चाहिँ सेटमा चाहिँ टिक लगाउँदाखेरि आफूलाई जे सिट परेको छ क्वेसन पेपर हेर्नु होला, क्वेसन पेपरको साइडमा चाहिँ एबिसिडी भनेर कुन सेट परेको छ त्यो हुन्छ, र त्यो चाहिँ उल्लेख गर्नु होला। त्यो उल्लेख पनि यसरी डट सर्कलभित्र पुरै सर्कल ट्याक्कै रातोभन्दा बाहिर नहुने गरेर र आधी पनि पुरै सेतभित्रको सेतो भाग देखिने गरेर पनि नगर्नु होला। रातोभन्दा बाहिर आउनु भएन र भित्रको सेतो भाग कम्प्लिटली बल पेनले चाहिँ फिल गर्नु पऱ्यो, भर्नु पऱ्यो मसिले कालो देखिने गरेर, त्यो गर्नु होला। अब यसरी चाहिँ तपाईँहरूले 60 वटा यहाँ चाहिँ प्रश्नहरू यो चाहिँ 100 भन्दा बढी छ होइन, तर तपाईँहरूलाई चाहिँ 60 वटा प्रश्न मात्र आउँछ, 60 वटा छ भने 60 वटा मात्र यस्तो डट सर्कल एन्सर सिट दिएको हुन्छ। र तपाईँहरूले जस्तै 1 नम्बरको उत्तर के भयो, 2 नम्बरको के भयो, 1 नम्बरको हेर्नुभयो भने
ख्याल गर्ने विषय एउटा यहाँ रहन्छ किनभने जस्तै एक नम्बरको तपाईहरुले एबीसीडी चारवटा अप्सन दिएको हुन्छ प्रश्न अनुसार जस्तै उदाहरणको लागि नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो अरे हैन अब अप्सन एबीसीडी भनेर चाहिँ चारवटा दिएको छ अब तपाईहरुले अप्सन ए मा मानौ चितवन राष्ट्रिय निकुञ्ज दियो दोस्रोमा सेफोक सुन्डो तेस्रोमा रारा अर्को चौथोमा बर्दिया यस्तै के दियो हैन दियो भने तपाईहरुले त चितवन राष्ट्रिय निकुञ्ज भनेर पढ्नु भएको छ उदाहरणको लागि हैन पढ्नु भएको छ अब ए मा टिक लगाउने बेला ए मा टिक लगाउनु भयो ठीक छ ए मा टिक लगाउँदै गर्दा रातो बाहिर मसी फिल भयो अब गर्ने के त अब तपाईले त्यहाँ काट्नु हुन्छ काटेर फेरि सच्याउन खोज्नु हुन्छ त्यो पनि मिस्टेक हुन्छ यदि तपाईले थोरै इंक बाहिर आयो भने त्यतिकै छोड्दिनु होला त्यहाँ फेरि क्रस चिन्ह चाहिँ नलगाउनु होला क्रस चिन्ह लगाउनु भयो भने तपाईहरुको झन् मिस्टेक हुन्छ फेरि लोकसेवामा सबसे महत्त्वपूर्ण भनेको चाहिँ नेगेटिभ मार्किङ तपाईहरुको नेगेटिभ मार्किङ हुन्छ एउटा आन्सर बिग्रियो बापत 0.25% काट्ने गर्दछ यो कुराहरु ख्याल गर्नु होला पर क्वेशनको एउटा क्वेशन बिग्रियो बापत 0.25% काट्ने गर्दछ सो त्यो कुराहरु चाहिँ एकदम ख्याल गर्नु होला र दुई नम्बरको र अर्को परीक्षामा के महत्त्वपूर्ण रहन्छ भने मैले आफैले पनि स्वयं सुरु सुरुमा पहिला बिगाडेको मैले यता अप्राविधिकको परीक्षा दिदै गर्दा मैले बिगारेको नायब सुबामा के बिगारेको थिए भने अन्तिमतिर आएर हतार हतारमा समय पुग्दैन टाइम म्यानेजमेन्ट एकदमै महत्त्वपूर्ण रहन्छ तपाईहरुले जस्तै दुई नम्बरको प्रश्नमा मानौ अप्सन बी राइट छ भने बी नम्बरको यहाँ तपाईले टिक लगाउनु हुन्छ हैन अब यो दुई नम्बरको बी मा टिक लगाउँदै गर्दा तपाईहरुले कहिलेकाहीँ के हुन्छ तीन नम्बरको बी मा टिक लाग्दिन्छ हामी दुई नम्बरको सोचौं नत्र एक नम्बरको बी मा टिक लाग्दिन्छ सो अघि हामीले एक नम्बरको प्रश्न मानौ चितवन नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज भनेर ए मा टिक लगाएको छौं भने देखिदैन तर त्यसमै हतार हतारमा त्यसकै बी मा टिक लाग्दिन्छ तल हुनुपर्ने कि तल लाग्दिन्छ कि माथि लाग्दिन्छ सो पर क्वेशनको जस्तै क्वेशन नम्बर 1 मा हेर्नु होला पहिला 1 मा एकचोटी मात्र टिक लगाउनु एकमा एकचोटी मात्र सर्कल लगाउनु भएको छ सरी डट सर्कल गोलो लगाउनु भएको छ भने दुई नम्बर प्रश्नमा जान्छौं प्रश्न पेपरमा पनि ट्याक्कै हेर्नु होला दुई नम्बर प्रश्न पढ्ने र दुई नम्बरकोमा टिक लगाउने तीन नम्बरकोमा त्यसरी टिक लगाउने प्रत्येकमा चाहिँ कुनै ठाउँमा के हुन्छ डबल ए मा पनि लाग्छ बी मा पनि लाग्छ पाँच नम्बरको मानौ प्रश्न चार नम्बरको प्रश्न ए राइट थियो भने पाँच नम्बरको प्रश्न बी राइट भयो भने चारकै बी मा टिक लाग्दिन्छ कि हो यो कुराहरू चाहिँ कहिलेकाहीँ एउटै प्रश्नमा दुईवटा ठाउँमा टिक लाग्दिन्छ त्यो हतार हतारले गर्दा अथवा टाइम म्यानेजमेन्ट नपुग्ने भएको हुनाले चाहिँ सो तपाईँहरूलाई मैले बारम्बार भनेको छु लोकसेवामा लोकसेवा त्यो किताबहरू रटेर किताबको एन्सरहरू रटेर मात्रै पुग्दैन स्मार्ट स्टडी प्लस स्मार्ट टेक्निकहरू अप्नाउनु जरुरी हुन्छ धेरै कुराहरू त्याग्न पनि पर्छ र धेरै कुराहरू सिक्न पनि पर्छ लोकसेवाको परीक्षा दिँदै गर्दा तपाईँहरूले एउटा कुरा भनेको चाहिँ तपाईँहरूले परीक्षामा क्वेसनहरू क्वेसनको सिट कुन ग्रुप परेको छ तपाईँहरूलाई समूह छुट्याउनु भएन महत्त्वपूर्ण रहने एउटा त्यो फेज हो तपाईँहरूले मास्टर आइडी नम्बर तपाईँहरूको नाम एड्रेस त्यस्तो कुराहरू त तपाईँ लेखिसक्नु भएको हुन्छ डेट अफ बर्थ फोन नम्बरहरू यस्तै फिल यस्तै सेम क्युआर कोड बाह्र ओएमआर सिट दिएको हुन्छ त्यसमा तपाईँहरूले फिल गर्ने हो र दोस्रो भनेको चाहिँ तपाईँहरूले एउटै क्वेसनमा डबल अप्सन कहिलेकाहीँ टिक लाग्दिन्छ सर्कल लाग्छ त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला त्यो महत्त्वपूर्ण रहन्छ होइन त्यसै गरी अब अन्तिममा तपाईँहरूले यसरी नै टिक लगाउँदै जानु होला होइन टाइम चाहिँ एकदमै ख्याल गर्नु होला टाइम चाहिँ नपुग्न सक्छ टाइम पुग्दैन कहिलेकाहीँ टाइमले चाहिँ धोका दिने गर्दछ र अन्तिममा चार पाँचवटा प्रश्नहरू रहन्छन् हामीले या मिले मिल्छ नमिले नमिल्ला भन्ने तरिकाले अन्दाजी सर्कल लगाइदिन्छौँ जे पाए त्यही लगाएर चाहिँ कहिलेकाहीँ यो सर्कलभन्दा बाहिर पनि कालो रेखा लाग्दिन्छ र कहिलेकाहीँ आधी पनि पुगेको हुँदैन त्यो चाहिँ मेसिनले रिड गर्दैन त्यसको नेगेटिभ मार्किङ जान्छ एन्सर पनि गलत भयो त्यो घाटा र दोस्रो भनेको चाहिँ नेगेटिभ मार्किङ भएर तपाईँहरूको आउने मार्क्समा पनि घट्दै जान्छ मार्क्सहरू त्यो कुराहरू चाहिँ ख्याल गर्नु होला तपाईँहरूले टाइम म्यानेजमेन्ट सुरुदेखि एकदमै मिलाएर र प्रश्न तपाईँहरूले सल्भ गर्दै गर्दा आशा छ हामीले तपाईँले कन्फिडेन्स बोकेर जानु होला हामीले 2000 एभव प्रश्नहरू लगभग हेर्नुभयो भने सिलेबस वाइज हामीले पढिसकेको छौँ वनरक्षकको विशेष गरी वनरक्षकको हामीले धेरै अभ्यास गरिसकेको छौँ तपाईँहरू आत्तिनु पनि पर्दैन कन्फिडेन्सका साथ जानु होला प्रश्नहरू कतै सुनेको देखेको प्रश्नहरू नै हुन्छ तपाईँहरूले एउटै प्रश्न पनि दुईपटक पढ्नु होला सुरुमा चाहिँ प्रश्नलाई एकदमै बुझ्नु होला प्रश्न बुझ्न जरुरी छ कतै ठाउँमा हो भन्ने ठाउँमा होइन भनेर थपेको हुन्छ अब पुरानो प्रश्नमा पहिलाको साल चाहिँ अब हो भनेर केही प्रश्न सोधेको थियो भने अहिले त्यसमा चाहिँ थोरै घुमाउरो पारामा होइन भनेर सोधेको हुन्छ तपाईँले के सोध्नुहुन्छ ए यो त मैले अभ्यास गरिसकेको पुरानो प्रश्नमा हो भने के अरे पुरानो प्रश्नको उत्तर यही थियो भनेर तपाईँले अन्दाजी हो भन्ने टिक लगाइदिनुहुन्छ तर त्यहाँ चाहिँ प्रश्न पछि बाहिर आउँदाखेरि परीक्षा हलभन्दा बाहिर आइसकेपछि होइन भनेर अप्सन फेरि त्यहाँ क्वेसन देख्नुहुन्छ अनि झुक्किनुहुन्छ अनि
अनि पुरपुरमा हात लगाउनु बाहेक अरू विकल्पै हुँदैन। यो लोकसेवा दिने साथीहरूको यो सबसे बढी पीडा र कमजोरी हुने ठाउँ हो यो चाहिँ। यस्तो कुराहरू सानसानो कुराहरू ख्याल गर्नु होला। त्यही भएर चाहिँ सुरुबाट टाइम चाहिँ एकदमै मिहिनेत गर्नु होला, टाइमलाई चाहिँ ख्याल गर्नु होला। दोस्रो भनेको चाहिँ तपाईँहरूले प्रश्नहरूलाई चाहिँ दुईपटक पढ्ने र अप्सनलाई चाहिँ सर र चारवटा अप्सनलाई चाहिँ एकचोटि हेर्ने, कुन अप्सन चाहिँ बेस्ट लाग्छ। फर्स्टमा चाहिँ तपाईँलाई यो अप्सन हो है भन्ने लाग्छ भनेपछि त्यही अप्सन चाहिँ टिक लगाउनु होला। फेरि यो हो होइन भन्ने दोधार जब मनमा आउँछ अनि राइट एन्सर पनि रङ भएर जान्छ। दुईपटक प्रश्न पढ्ने र एकपटक अप्सनहरू पढ्ने। अप्सन पढ्नुभयो भने जुन अप्सन तपाईँलाई यदि कुनै लगभग प्राय प्राय जस्तो तपाईँले पढेकै प्रश्नहरू आउँछ, र यदि कुनै प्रश्न पढेन भने पनि यो हो है जस्तो लाग्छ भने सुरुमा जुन कन्फिडेन्सका साथ हो भन्ने फिल हुन्छ, महसुस हुन्छ, त्यही प्रश्न त्यही अप्सन चाहिँ टिक लगाउनु होला। त्यो गर्दा चाहिँ के हुन्छ, त्यही नै एन्सर हुन्छ। तर पछि गएर हो होइन भन्ने जस्तोको दोधारमा भएर अर्को टिक लगाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ मिस्टेक हुन्छ। यो चाहिँ यो अनुभवले बताउने कुराहरू साथी हो। त्यसै गरी अब एउटा चाहिँ हामीले कम्प्लिटली फिल गरेको सिट हेरौँ, लोकसेवा विशेष गरी शिक्षक सेवा आयोगको। लगभग शिक्षक सेवा आयोगको वनरक्षक नेपाल सरकारले लिने सम्पूर्ण सेवाहरूको उस्तै नै हुन्छ। फिल कसरी गर्ने भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ, त्यो कुराहरू हेरौँ। यो चाहिँ मैले नमुनाहरूको लागि चाहिँ इक्जाम सञ्जालबाट विशेष गरी गुगलबाट डाउनलोड गरेको, जस्तै नेपाल सरकार शिक्षक सेवा आयोगको यो चाहिँ ओएमआर सिट हो। नमुनाको लागि मात्र यो चाहिँ हेर्नु होला। जस्तै सुधीर कुमार बस्नेतज्यूको छ होइन, नमुनाको लागि लगेको। जस्तै तपाईँले यसरी क्यापिटलमा फर्स्ट नाम चाहिँ सुधीर लेख्नु होला, बिचको नाम छ भनेपछि कुमार, अथवा बिचको नाम छ भनेपछि लेख्नु होला, छैन भने छोडिदिनु होला। र लास्ट नेम भनेको तपाईँहरूको कास्ट के छ, र बस्नेत छ उहाँहरूको, बस्ने लेख्नु होला होइन। त्यसै गरी परीक्षाको यहाँ रोल नम्बर हेर्नुहोस्। रोल नम्बरमा चाहिँ यहाँ चाहिँ रोल नम्बर तपाईँहरूले यसरी 103 यहाँ 130 के 300 830 भनेको छ। अब सुरुमा एकमा हेर्नुहोस् त, एकको कहाँ छ, 0 1 2 3 हुँदै तलसम्म 900 छ। सुरुमा एकमा एकमा यसरी सर्कल लगाउनु होला। त्यसपछि 0 आयो, दोस्रो पालो 0, दोस्रोको पनि सिधै तल जे छ ठ्याक्कै माथि हेर्नु होला। एकको तल एकमा जाने, 0 तल 0, अर्को 0 तल 0, 3 तल अब 3 कहाँ छ, यहाँ तल बिचमा छ, 0 1 2 3 छ, चौथो पोजिसनमा छ। त्यसरी अर्को 0, त्यसरी 3, यसरी तपाईँले सर्कल लगाउनु होला। त्यसै गरी डेट अफ बर्थ, डेट अफ बर्थ सोद्धै गर्दा तपाईँहरूको अब लगभग हामी सबै जन्मेको 2000 पछाडि हो, 2000 होइन, अहिले अब 2080 हुँदै गर्दा अब 80 वर्षको उमेरको त लोकसेवा दिन पाउँदैन। सो तपाईँले के हुन्छ, तपाईँहरूको लास्टमा यो यति 6 ब्राकेट दिन्छ। 6 ब्राकेटमा तपाईँले यता अन्तिम राइट साइडमा हेर्नुभयो भने यो जुन 40 छ यो भनेको 2040 साल हो। त्यसरी सेकेन्डमा हेर्नुभयो भने चाहिँ यो मन्थ हो, 05 चाहिँ मन्थ हो। 40 भनेको चाहिँ अब तपाईँहरूले कतिमा जन्मिनु भएको, त मानौँ उदाहरणको लागि म 50 जन्मिएँ भने, जन्मिएको थिएँ भने म यहाँ के लेख्छु, 50 लेख्छु। त्यसै गरी महिना हेरौँ भने म भदौमा जन्मेको भने 05 यसरी लेख्छु। र यसरी लगाउँदै गर्दा 40 गर्दै गर्दा 0 जुन ओड छ, जुन तपाईँले नम्बर लेख्नु भएको छ, त्यसको तल पनि डट सर्कल लगाउँदै जानु होला यो सर्कलभित्र। र महिना 18 छ, त्यसरी टिक लगाउँदै जानु होला होइन। त्यसै गरी तपाईँहरूले यसरी फिल गर्नुभयो भने चाहिँ यो तपाईँहरूको रोल नम्बर डेट अफ बर्थ यसरी फिल हुनेछ। जुन 8 कहाँ छ, कुन नम्बर तपाईँहरूको के पर्छ तपाईँहरूको, त्यही आधारमा तल खोज्दै जानु होला। र यहाँ चाहिँ जेन्डर हेर्नु होला, जेन्डरभित्र पनि मेल फिमेलभित्र सर्कल यो रातो सर्कलभन्दा बाहिर आउनु भएन, त्यो कुराहरू ख्याल गर्नु होला। र इन्करेक्ट फिल र करेक्ट फिल चाहिँ मैले तपाईँलाई यहाँ देखाइसकेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त निर्देशनभित्र, जस्तै इन्करेक्ट फिल भनेको चाहिँ तपाईँले यदि आधी फिल गर्नुभयो सर्कलभित्र, अथवा भित्र क्रस चिन्ह लगाउनु भयो, अथवा टिक चिन्ह लगाउनु भयो, हाफ सर्कल लगाउनु भएको छ भने यस्तो चाहिँ इन्करेक्ट फिल हुन्छ। यो चाहिँ मेसिनले रिड गर्दैन, एन्सर पनि रङ, नेगेटिभ मार्किङले गर्दा मार्क्स पनि घट्छ, यो कुराहरू ख्याल गर्नु होला। सो कम्प्लिटली यसरी सर्कल लगाउनु होला। करेक्ट फिल्डमा हेर्नुहोस् त, टक्कै रातोभन्दा बाहिर पनि नआउनु पऱ्यो, र रातोभित्रको सेतो भाग पनि देखिन भएन, यसरी टिक गर्नु होला। मैले तपाईँलाई भनिसकेको छु। त्यसै गरी तल जाम, अब यहाँ चाहिँ क्याटेगोरी हो, विशेष गरी तपाईँहरूले हाम्रो आरक्षण, नेपाल सरकारले तोकेको आरक्षण छ। तपाईँहरू खुल्ला, मधेसी, दलित, अब आदिवासी, जनजाति, कुनमा पर्नु भएको छ, अपाङ्ग, त्यसको तपाईँहरूको यदि छ भने यसरी पनि तपाईँले यसरी टिक लगाउनु होला, यसरी सर्कल लगाउनु होला होइन। अब यहाँ चाहिँ यति नै हो, यहाँ इन्भिजिलेटरको साइन हुन्छ, यहाँ तपाईँलाई हाम्रो केही कामै छैन। अब यहाँ चाहिँ सेटको कुराहरू एउटा महत्त्वपूर्ण रहेको छ। अब यहाँ चाहिँ यहाँ सेटको कुराहरू गर्दै गर्दा यहाँ तपाईँले राइट साइडमा हेर्न सक्नुहुन्छ, यो सेटमा एबिसिडी हो। लोकसेवा वनरक्षकमा चाहिँ यसरी एबिसिडी भनेर 4 सेट आउँछ। तपाईँलाई कुन सेट परेको छ परीक्षामा, त्यो यसरी नै सर्कल लगाउनु होला, यो नबिर्सिनु होला। सिग्नेचर अफ सुपरिन्टेन्डेन्टको सिधै तल हेर्नुभयो भने
चारवटा ब्राकेट भित्र जस्तै यहाँ चाहिँ सी सेट भित्र टिक लगाउनु भएको छ। यसरी चाहिँ तपाईहरुले कुन सेट परीक्षाको प्रश्न पेपरको मा पर्छ त्यो कुरा लगाउनु होला। र अब विशेष गरी उत्तरमा जाउँ, अब उत्तर चाहिँ एन्सरमा चाहिँ कसरी टिक लगाउने यसरी हेर्नु होला। हेर्नुस् है, एकमा लगाउँदाखेरि कुनै पनि सर्कल बाहिर आउनु भएन, यति भएपछि यो टिक लगाएको यति लगाउनु भयो, यो भन्दा पनि अझै करेक्ट तरिकाले लगाउनु होला, बाहिर धेरै नआओस्, भित्रको सेतो भाग नदेखिनु पर्यो। टिक सर्कल लगाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनु होला, सर्कल लगाउँदाखेरि तपाईँहरूले डट सर्कल लगाउँदाखेरि बाहिर नजाओस् र भित्र सेतो भाग नदेखिने गरेर गर्नुभयो भने चाहिँ तपाईँहरूको मेसिनले पनि एकदमै सजिलै रिड गर्छ र नेगेटिभ मार्किङ, अब तपाईँहरूले एन्सर मिस्टेक गर्नुभएको छ भने नेगेटिभ मार्किङ हुन्छ 0.25% पर क्वेसनको आधारमा। यदि गर्नुभएको छैन भने एन्सर तपाईँले पुरै पाउनुहुन्छ, मार्क्स पुरै पाउनुहुन्छ। सो यसरी तपाईँले टिक लगाउनु होला साथीहरू। यो कुराहरू चाहिँ महत्त्वपूर्ण रहन्छ आजको ओएमआर सिटको लागि होइन। तपाईँहरूले मैले तपाईँलाई भनिसकेँ मिस्टेक भनेको चाहिँ यस्तो आधी सर्कल लगाउनु भयो, सर्कलभन्दा बाहिर लगाउनु भयो भने चाहिँ यो नेगेटिभ मार्किङ तपाईँको मेसिनले रिड गर्दैन। यस्तो प्रश्नहरू तपाईँले जति मिहिनेत गरे पनि यो खेर जान्छ। सो बेस्ट भनेको चाहिँ यो रहन्छ, तपाईँहरूले यो कुराहरू ख्याल गर्नु होला। सो राइट उत्तर पुस्तिका र यो चाहिँ रङ यसरी हो होइन फिल गर्ने तरिका मैले तपाईँलाई सिकाइसकेको छु। यो कुराहरू एकदमै महत्त्वपूर्ण गर्नु रहेको छ साथीहरू। सो तपाईँले फिल गर्दाखेरि कुराहरूलाई यो सर्कलभित्र चाहिँ टिक लगाउनु होला होइन। र विशेष गरी अब गेम स्काउटको साथीहरूको लागि, गेम स्काउटको साथीहरूले धेरै पटक के सोध्नु भएको छ भने सर भने परीक्षा नजिकैदैछ, गेम स्काउटको नोटिस कहिले आउँछ भनेर सोध्नु भएको थियो। गेम स्काउटको नोटिस अहिले आएको छैन, फर्म भेरिफाई हुँदैछ। फर्म भेरिफाई सकेपछि तपाईँहरूले आफ्नो एडमिट कार्डहरू डाउनलोड गर्न सक्नुहुन्छ र लगभग तपाईँहरूको भदौको अन्तिमतिर हुने चान्स छ। सो तपाईँहरू अहिले चाहिँ यताउति भन्दा पनि यदि नोटिस निस्किँदा बित्तिकै सर्वप्रथम त मैले च्यानल मार्फत तपाईँहरूलाई जानकारी दिने नै छु, फर्स्टमै दिनेछु, किनभने म त्यही साइडतिरै म आफै पनि एनी टाइम लगइन हुन्छ, मलाई खबर भइहाल्छ होइन। सो तपाईँहरूले के गर्नु होला भने तपाईँहरूले अहिले तत्काल चाहिँ मजाले आफ्नो अभ्यासतिर लाग्नुहोस्। फिजिकल एकदमै महत्त्वपूर्ण रहन्छ, फिजिकलमा जस्तै गेम स्काउटको साथीहरूले फिजिकलको एकदमै तयारी गर्नुहोस्। त्यसै गरी कुनै राइटरको राम्रो खालको बुक किनेर, नयाँ अपडेट राइटरको बुक किनेर तपाईँहरू अभ्यासमा लाग्नुहोस् र तपाईँहरूलाई अभ्यास थ्योरी रिलेटेड अभ्यास म आफै पनि गराउनेछु। तपाईँहरूले अहिले चाहिँ एकदमै फिजिकलमा चाहिँ ध्यान दिनुहोला, तपाईँलाई नोटिस आउने नै छ, नोटिस लगभग तपाईँहरूको भदौको अन्तिमतिर तपाईँहरूको गेम स्काउटको साथीहरूको इक्जाम हुन सक्ने सम्भावना छ। तपाईँहरू अहिले त्यतातिर नलाग्नुहोस्। कहिले नोटिस आउँछ भन्नुभन्दा पनि हामीले चाहिँ तयारी कति पुग्यो भन्ने कुराहरू महत्त्वपूर्ण रहन्छ। यदि जागिर खान तपाईँहरू साँच्चीकै जागिरको लागि हो भने तपाईँहरूको तयारी कतिको पुग्यो, हो मैले तयारी गर्ने आफूलाई कन्फिडेन्स आउँछ, मैले अब जहाँसुकैबाट जस्तो खालको प्रश्न सोधे पनि म गर्न सक्छु भन्ने तपाईँहरूलाई प्रश्न सोध्यो भने यदि लोकसेवाले त्यो चाहिँ तपाईँले गर्न सक्छु भन्ने क्यापासिटी डेभलप भएको छ भने 100% तयारी पुगेको मानिन्छ। र होइन अब तयारी जस्तो तसो गरिहाल्छु भन्ने तरिकाले सोच्नुहुन्छ भने त्यो नेक्स्ट टाइम भन्ने कुराहरू आउँछ, अर्कोचोटि तयारी गर्नुहोस् भन्ने, अर्कोचोटि ट्राई गर्नुहोला भन्ने गेम स्काउटले पनि त्यही भन्छ। सो लोकसेवा भनेको चाहिँ 100% मेरो तयारी भइसकेको छ, अब म चाहिँ परीक्षाको लागि तयार छु, जागिरको लागि म तयार छु, एउटा बेस्ट क्यान्डिडेट भएर म तयारी भइसकेको छु भन्ने जनाउँछ। सो तपाईँले सुरुमा तयारी गर्नुहोस्, एकदमै तयारी गर्नुहोस्। फिजिकलमा तपाईँहरूको मार्क्स पछि गएर भन्नुहुन्छ सर मैले त रनिङमा यति उसमा यति फालिएँ भन्नुभन्दा तपाईँले सर मेरो त एक्सिलेन्ट आएको छ सबैमा, मैले 50 ल्याएको छु फिजिकलमा भन्नुभयो भने लिखितको लागि टेन्सन छैन, लिखितको लागि नो वरिज, म लिखितको लागि तपाईँहरूको लागि क्लासहरू सेसन गराउने नै छु अझै पनि। हिजो आज अलिकति म पनि कामको सिलसिलामा बिजी छु, मैले पनि सबै काम गर्नुपर्ने हुन्छ। सो तपाईँहरूलाई अभ्यास गराइराखेको छु अझै पनि, तपाईँहरूले पनि अलिकति मिहिनेत गर्नुहोला, एकदमै बुकलाई ध्यान दिनुहोस्, केही भिडियोहरूलाई पनि हेर्नुहोस् र आफैले पनि एकदमै अभ्यास लेभल बढीभन्दा बढी गर्नुहोस्। गेम स्काउटको साथीहरूको लागि त्यही नै हो, तपाईँहरूले अहिले मिति कहिले आउँछ भनेर पर्खिनुभन्दा पनि अहिले मैले कति तयारी गर्नुपर्ने हो, अहिले त खाली टाइम दिएको छ र विशेष गरी यो वन क्षेत्रतिरको धेरै टाइम हुँदैन, यो अप्राविधिक जस्तो खरिदार सुब्बाको जस्तो तपाईँहरूलाई 2 महिना 1 महिना 3 महिनाको ग्याप दिँदैन र रिजल्ट पनि ढिलो निकाल्दैन, यसको सबै कुरा छिटो छिटो हुने भएको हुनाले बढीमा बढी 1 महिना 15 दिनदेखि 1 महिनाभन्दा बढी लगाउँदैन। सो तपाईँहरूले चाहिँ पछि तयारी गर्ने टाइम पाउनुहुन्न, लिखितको लागि टाइमै हुँदैन, अन्तर्वार्ताको लागि पनि केही कुराहरू सिक्नुपर्ने हुन्छ, सबै कुराहरू सिक्नुपर्ने हुन्छ। हामीले कुनै एकचोटि सबैचोटि फर्स्टचोटि दिँदैछौँ, सो फर्स्टचोटि दिँदै गर्दा तपाईँहरूले धेरै कुराहरू सिक्न जरुरी छ। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भने तयारी राम्रोसँग गर्नुहोस्,
कतिपयलाई यो कुराहरू सबै थाहा थियो होला, थाहा छ पनि हैन। सो उहाँलाई चाहिँ यस्तो कुराहरू झ्याउ लाग्न सक्छ, अथवा कतिपय कुराहरू सबै साथीहरू एउटै पनि हुँदैनन् र कसैको यो फर्स्ट टाइम हुनसक्छ। यो कुराहरू एकदमै महत्त्वपूर्ण रहने गर्दछ। सो तपाईँहरूको लागि चाहिँ विशेष गरी मैले ल्याएको हो। सो साथीहरू आजको लागि यति नै, भिडियो पनि एकदम लम्बिसकेको छ र हामी चाहिँ बिहानको सेसनमा चाहिँ नयाँ अभ्यासले क्वेसनहरू ल्याएर चाहिँ हामी अभ्यास गर्ने नै छौँ। अहिलेको लागि यति नै साथीहरू, विशेष गरी वनरक्षकको साथीहरूलाई चाहिँ एकदमै शुभकामना, अल द बेस्ट। तपाईँहरूले 30 मा 30 मिलाउनु होला र अन्तर्वार्ताको लागि हामी फेरि नै भेट्नेछौँ। मेरो सम्पूर्ण युट्युबर सब्सक्राइबरहरूको लागि, युट्युब फ्यामिलीहरूको लागि चाहिँ, विशेष गरी वनरक्षकको साथीहरूको लागि चाहिँ शुभकामना। तपाईँहरूले एकदमै राम्रो गर्नुहुनेछ भन्ने मैले आशा पनि बोकेको छु। हस्त, नमस्ते, बाई बाई।